महोदय एकजना राजाले आफ्ना भाइ भारदारहरूलाई केही जनतालाई अगाडि राखेर रा भन्नुभएछ कि देख्यौ म कति बहादुर छु मैले चलाएको बन्दुकको गोलीले हरिणको चाहिँ खुरबाट छिडेर टाउकोमा लाएर हरिण मऱ्यो भनेर चाहिँ सुनाइसकेपछि जनताले अविश्वास प्रकट गरे त्यसमा प्रश्न पार्न मन्त्रीले मन्त्रीलाई राजाले भनेपछि मन्त्रीले भनेछन् राजाले भनेको कुरा ठिकै हो कि जति बेला हाम्रो राजाले गोली चलाउनु भएको थियो त्यतिखेर त्यो मृगले खुरले टाउको कन्याउँदै थियो त्यही बेलामा चाहिँ गोली लाग्यो र खुर छेडेर टाउको गयो भनेर चाहिँ मन्त्रीले भनेपछि जनताले पत्याएछन् फेरि दोस्रो चाहिँ भारदारहरूको सभामा राजाले फेरि भनेछन् देख्यौ म कति बहादुर छु मैले तलाउमा चाहिँ रहेको मृगको चाहिँ तलाउमा देखा परेको उसको छायाँलाई चाहिँ गोली हान्दाखेरि त्यसको डिलभन्दा बाहिर रहेको मृग मर्यो भनेर फेरि राजाले भनेछन् जनताले प्रश्न उठायो कसरी हुन्छ यो त गलत कुरा भयो भनेपछि फेरि राजाले आफ्नो मन्त्रीलाई यसमा स्पष्ट इस पारिदियो भनेपछि फेरि मन्त्री अलि चलाख रहेछन् उनले के भनेछन् भने राजाले भनेको कुरा सही हो कि त्यो मृगको छायाँ पछाडि ढुङ्गा थियो राजाले चलाएको त्यो छायामा चलाएको गोली ढुङ्गाबाट फर्किएर गएर मृगलाई लायो र मृग मरेको साँचो हो भनेपछि फेरि जनताले पत्याएछन् स्याबास हाम्रो राजा कति शक्तिशाली त्यसपछि फेरि तेस्रो पटक राजाले के भनेछन् भने अर्को भारदारी सभामा देख्यौ म कति शक्तिशाली छु म वनमा घुम्न गएको थिएँ उताबाट बाघ मलाई झम्टिन आयो मैले मेरो खल्तीमा रहेको बन्दुकको लाइसेन्स उठाएर देखाएको बाघ भाग्यो भनेर चाहिँ राजाले भनेछन् त्यसपछि जनताले पत्याएर विरोध गरे अनि फेरि राजाले मन्त्रीलाई भने कि यसमा पनि स्पष्ट पारिदेऊ त्यसपछि मन्त्रीले के भनेछन् भने महाराज भने अब ढाँट्ने समय सकियो अब झुक्क्याउने समय पनि सकियो अब कुनै उपाय छैन तपाईँले भनेका तिनवटै कुरा गलत हुन् राजा चुप पर्नुपर्ने परिस्थिति बन्यो त्यसकारणले आज चाहिँ प्रतिपक्षको नेताले सदनमा बोल्नु भएको कुरा अब कसैले नपत्याउने कोही नझुक्किने कोही चाहिँ त्यो विश्वास गर्ने परिस्थिति नहुने तहमा पुगेको कुरा अस्तिको उहाँको मन्तव्यबाट स्पष्ट हुन्छ र मलाई ती राजाको चाहिँ पीडा चाहिँ अहिले झलझलिया आइरहेको कुरा म यहाँहरूलाई बताउन चाहन्छु यहाँ